नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको कुल संख्या 65,000 माथि। आज मात्रै 1154 जनामा संक्रमण, थप 16 जनाको मृत्यु। आजदेखि नियमित तालिका अनुसार आन्तरिक हवाई उडान सुरु। सम्पूर्ण उडानमा स्वास्थ्य मापदण्ड अनिवार्य। डोटीको शिखर नगरपालिकाको निर्माणाधीन भवनमा गुणस्तरहीन सामग्रीको प्रयोग, मापदण्ड विपरीतको संरचना भत्काइँदै। भारतको महाराष्ट्रमा आवासीय भवन भत्किँदा 10 जनाको मृत्यु, 5 जना गम्भीर घाइते, 20 जनाको उद्धार। र आइपिएलको गैराती भएको रोमाञ्चक खेलमा दिल्ली क्यापिटल्स विजयी। आज हैदराबाद र बेङ्गलोर बीच खेल हुने। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 427 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै आज 1154 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 65,276 पुगेको मन्त्रालयले बताएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट आजसम्मकै धेरै 16 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 427 पुगेको छ। पछिल्लो 24 घण्टामा 1154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 9533 जनाको पीसीआर परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 65,276 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 1005 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको भएर घर फर्किनेको कुल संख्या 47,238 पुगेको छ। अहिले देशभर कोरोनाको सक्रिय संक्रमित संख्या 16,611 रहेका छन् भने क्वारेन्टाइनमा 7,403 जना रहेका छन्। यस्तै कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,173 पुगेको छ। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,687 पुगेको छ। अहिले यो प्रदेशमा 470 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन् भने हालसम्म यो प्रदेशमा 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। यस्तै प्रदेश नम्बर 5 मा पनि पछिल्लो 24 घण्टामा 115 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 9,294 पुगेको छ। पछिल्लो 24 घण्टामा 601 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 7,289 पुगेको छ। अहिले यो प्रदेशमा 1,831 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन् भने हालसम्म यो प्रदेशमा कोरोना संक्रमणबाट 53 जनाको मृत्यु भइसकेको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर। आजदेखि नियमित तालिका अनुसार आन्तरिक हवाई उडान सुरु भएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालना गरी नियमित तालिका अनुसार आन्तरिक हवाई उडान सुरु गर्ने अनुमति दिएपछि उडान सुरु भएको हो। आन्तरिक उडानका बेला प्रत्येक उडानमा मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य मापदण्डलाई अनिवार्य गरिएको छ। निश्चित मापदण्डसहित सीमित सङ्ख्यामा अन्तर्राष्ट्रिय उडान भने गत भदौ 16 गतेदेखि नियमित भइरहेको छ। कोभिड-19 का कारण विगत 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान असोज 5 गते अर्थात् आजको दिनदेखि उडान सुचारू भएसँगै नेपालगञ्ज राजा विमानस्थलमा पनि उडान सुरु भएको छ। सँगसँगै यात्रुहरूको पनि चहल पहल देख्न सकिन्छ। यस्तो अवस्थामा विमानस्थलले कसरी सुरक्षाका मापदण्ड अवलम्बन गरिरहेको छ र सँगै यात्रुहरूले कसरी सुरक्षित भएर यात्रा गर्दै हुनुहुन्छ त? लकडाउनको समयमा समेत छिटपुट उडान हुँदै आएको बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थल सोमबार थप चहल पहल थियो। 6 महिनापछि सरकारले अनुमति दिएको आन्तरिक उडानका लागि यात्रुहरूको चाप थियो भने स्वास्थ्य सुरक्षाको मापदण्डको कार्यान्वयनका लागि समेत राम्रै तयारी थियो। उडानपछि आम नागरिकलाई सहज त भएको छ नै संक्रमणको त्रास पनि उस्तै थियो। सुरक्षित अब हामी आफैले अपनाउनु पर्छ हैन।
अरूले अब भन्दा पनि आफै सचेत हुनुपर्छ। सकेसम्म हामी सकेसम्म आफूले जाने बुझेसम्म चाहिँ होइन सेनिटाइजर लगाएर मास्क लगाएर सोसल डिस्टेन्स अप्नाएर सुरक्षित हुने प्रयास गरिराखेका छ। त्यति हुँदाहुँदै पनि अझै पनि अब कतिपयले चाहिँ त्यो रुलहरू फलो गरेको देखिँदैन, त्यसमा चाहिँ अलिक समस्या नै छ। सोसल डिस्टेन्सिङको कुराहरू चाहिँ अलिक कमजोर देखिन्छ, किनभने सँगसँगै बस्नुपर्ने अवस्था हुँदाखेरि त्यहाँदेखि कन्टिन्युस लामो समय बस्नुपर्ने अवस्था हुँदाखेरि त्यसबाट केही सङ्क्रमणको जोखिमहरू अझै बढ्छ कि भन्ने आशंकाहरू पनि छन्। तैपनि यति लामो समयपछि खुल्नु स्वाभाविक हो र खुसीकै कुरा हो। यस अगाडि सरकारले भदौ 16 गते नै आन्तरिक उडानको योजना अनुसार विमानस्थलहरूले सम्पूर्ण तयारी गरेका थिए। यात्रु प्रवेश गर्ने स्थानदेखि जहाजसम्म पुग्ने विभिन्न स्थानमा दूरी कायम गर्न मार्किङ प्रतीक्षालयदेखि टिकट काउन्टरमा समेत यात्रुहरू सुरक्षित बनाउने संरचनाहरू बनाइएको छ। विमानस्थलको पनि आफ्नै मापदण्ड अनुसार उडान सुरु गरेको नेपालगञ्ज विमानस्थलका निमित्त व्यवस्थापक प्रमुख सोहनराज जोशी बताउनुहुन्छ। हामीले चाहिँ यो नेपाल सरकारको कोभिड-19 को मापदण्ड अनुसार नै एयरपोर्ट सञ्चालन गरेको छौँ। अनि त्यसमा एयरलाइन्सहरूले पनि आफ्नो एसओपी तयार गरेका छ। त्यो अनुसारको उनीहरू सुरक्षित किसिमले यहाँदेखि चाहिँ आफ्नो गन्तव्य ठाउँमा चाहिँ उडानको लागि चाहिँ हामीले फ्लाइटहरू सञ्चालन गरेका छौँ। निश्चित मापदण्ड सहित सीमित सङ्ख्यामा अन्तर्राष्ट्रिय उडान भने गत भदौ 16 गतेदेखि नियमित भइरहेको छ। पीसीआर सहज भएका मुलुकबाट नियमित अन्तर्राष्ट्रिय उडान, अन्य केही मुलुकबाट चार्टर उडान तथा नेपाली श्रमिक भएका मुलुकबाट उद्धार उडान पनि भइरहेका छन्। आन्तरिक उडान सुरु भएसँगै जनजीवन त सामान्य बन्ने नै छ। यो सँगै जोखिम पनि उत्तिकै बढेको छ, जुन सरकारले सुरक्षाका मापदण्ड तोकिएको छ र व्यक्ति स्वयं आफैले पनि यात्रा गर्दा सुरक्षित भएर यात्रा गर्नु जरुरी देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। निषेधाज्ञाका कारण झण्डै 6 महिना आन्तरिक उडान ठप्प भयो। सामान्य अवस्थाको 25% मात्रै उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गरेको छ। सरकारको निर्णयसँगै आजदेखि धनगढी विमानस्थल पनि सञ्चालन भएको छ। कोरोना महामारीका कारण बन्द भएको धनगढी विमानस्थल सोमबारबाट सञ्चालन भएको छ। विमानस्थलका प्रमुख तेजबहादुर बुढथापाले आज बुद्ध एयरले उडान भरेको बताउनु भएको छ। अहिले तत्कालै 2टा फ्लाइट हुन्छ, अब पछि बिस्तारै बढ्दै जान्छ। भाडा त नर्मल छ। अहिले स्वास्थ्य सतर्कता अपनाएर हामीले फ्लाइट गरिरहेछौँ। विमानमा स्वास्थ्य सतर्कता अपनाइएको छ भने यात्रुहरूलाई पनि विमानभित्र प्रवेश गर्नु पूर्व सामान्य चेक जाँच गर्ने काम भइरहेको छ। विमान सञ्चालनमा आएसँगै बस र हाइसमास्टरको भाडा तिरेर काठमाडौँ गइरहेका यात्रुहरूलाई सहजता भएको छ। सजिलो भयो, बसमा जानु पर्थ्यो, अब प्लेनमा जानु चाँडै पुगिने भयो, त्यही भएर सजिलो भएको छ। अब बिरामीहरू मान्छेहरू रोकिरहेको थिए होइन, कति महिनादेखि यहाँ रोकिरहेको थियो नि त, अहिलेदेखि अब आजदेखि सुचारू भएको छ, राम्रो भइरहेछ। हवाई सेवा बन्द रहँदा अति आवश्यक काम परेर यात्रुहरूलाई काठमाडौँ जान समस्या भएको थियो। धेरैजसो बिरामीहरू पनि उपचारका लागि जान सकेका थिएनन्। तर सोमबार हवाई सेवा सुचारू भएपछि यात्रुहरू खुसी भएका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। हवाई उडान सहज भए पनि विमानस्थल क्षेत्रमा कोरोना संक्रमण झनै बढ्ने जोखिम छ। सामाजिक दूरी कायम गर्न समस्या देखिएको हवाई यात्रामा कोरोना संक्रमण नियन्त्रणका लागि कस्ता सावधानी अपनाइएको छ भनेर आज हामीले बाँकेको राजा विमानस्थलमा यात्रुहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। सहज हुँदाहुँदै पनि हतारिएर यात्रा गर्नु पर्दाखेरि पनि केही मात्रामा भए पनि सुरक्षा अपनाउनै पर्छ होइन। आफूले चाहिँ सुरक्षा अपनाए अब एयरलाइन्सलाई मात्रै दोष देखाएर अथवा सरकारले मात्रै गरेर त हुँदैन, आफूमा सुरक्षा अपनाउनु पर्यो। अब मास्क सेनिटाइजर गर्ने, मास्क लगाउने होइन, अलिकति भए पनि दूरी थोरै कायम गरिदिने, अनि त्यसले गर्दा भिडभाड नगरिदिने, यो गर्दाखेरि त सहज नै हुन्छ होला होइन। अब यात्रामा चाहिँ अब राम्रै महसुस भयो। अब भर्सक एयरलाइन्सले राम्रै गरेको छ। जोस् राम्रो हो, त्यस्तो खासै नराम्रो पनि मलाई त्यस्तो लागेन, किनभने सहज वातावरणले चाहिँ उहाँले चाहिँ अवतरण गराउनु भयो र हामीलाई पनि प्रवेश गर्दाखेरि पनि कायम दूरी गरेर अनि त्यो भित्रैबाट अब
सेनिटाइजरहरू सबै युज गरेर चाहिँ जस मलाई चाहिँ पहिलाभन्दा चाहिँ अहिले चाहिँ एकदम सहज पनि लाग्यो। प्लेनमा आउँदा जम्मा 5 जना थियो अनि डिस्टेन्स मेन्टेन गरेर आएको थियो अनि यो राम्रै भएको थियो। ग्लोभ्स, मास्क अनि सेनिटाइजर सबै लिएर आएको। अब आफ्नो सुरक्षा त आफै गर्नु पर्यो, अरूले गर्दैन अनि आफ्नो सुरक्षा आफै गर्ने हो। आफै सेफ्टी अब मास्क लगाउनु पर्यो, ग्लोभ्स लगाउनु पर्यो, अब हरेक कुरा आफै मेन्टेन गर्ने हो। एकजना नराखेर त्यसरी ल्याएको छैन, पहिला जसरी पुरै सिट फुल भएर ल्याएको छ। सामाजिक दूरी नै कायम गरेर प्लेनमा ल्याएको थियो। हामी 12 जना आएको थियौँ। 12 जना उसमा आफ्नो सिटमा आफ्नो सामाजिक दूरी नै कायम गरेर हामी आयौँ मुगुबाट। लामो समयसम्म अवरुद्ध भएको यो हवाई उडानहरू खोल्नु राम्रो कुरा हो, राम्रो कुरा हो। तर यो सँगसँगै अलिकति सुरक्षाका केही मापदण्डहरू अझ राम्रो कडाइका साथ चाहिँ अवलम्बन गरिदिएको भए उपयुक्त हुन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्ने आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऊँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा 2-4 जना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऊँ र साबुन पानीले हात पटक पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची धोऊँ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण सङ्घ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेरोजगारी समस्याको कारण देखाउँदै वर्षेनी लाखौं युवाहरू वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानुपर्ने बाध्यता कायमै छ। तर रुकुम पश्चिमका एक युवा व्यवसायीले भने 7 वर्ष अघिबाट सुरु गरिएको नर्सरी फार्मबाट वार्षिक 30 लाख रुपियाँसम्मको आम्दानी गर्दै आएका छन्। जारी नगरपालिका 10 का युवा व्यवसायीले मुसिकोट नगरपालिका 5 को शेरीगाउँमा सुभाष फलफुल नर्सरी फार्म सञ्चालन गरेको 7 वर्ष पुगेको छ। स्वदेशमै बसेर लाखौं आम्दानी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ 5 रोपनी जग्गाबाट सुरु गरिएको नर्सरी फार्म अहिले 35 रोपनीसम्म विस्तार भएको छ। बेमौसमी तरकारी, गैरकाष्ठजन्य बोट बिरुवा लगायत विभिन्न फलफुल र सागसब्जी उत्पादन तथा बिक्रीबाट हाल वार्षिक 30 लाखसम्मको आम्दानी हुने गरेको युवा व्यवसायी नरेन्द्र राणाको भनाइ छ। उहाँका अनुसार नर्सरी फार्म सञ्चालनका लागि कृषि जेटीए अध्ययन पूरा गरेका 4 र अन्य कामदार 4 जना गरी 8 जनालाई समेत नर्सरी फार्ममा रोजगारी दिइएको छ। कृषि सम्भावनाबाटै अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने मान्यताका साथ सुरु गरिएको कृषि पेशालाई व्यावसायिक रूपमा विस्तार गरी उत्पादनमुखी बनाउने राणाको लक्ष्य रहेको छ। र म एउटा एक्लो किसानले धेरै गर्न नसके पनि यो समाजमा परम्परागत खेती प्रणालीको ठाउँमा अलि आधुनिक अलिकति पेशागत रूपले व्यावसायिक हिसाबले गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको निम्ति मैले एउटा केही त्याग गरेको छु। मुसिकोटको नर्सरी फार्मबाटै उत्पादन गरिएका विभिन्न जातका बोट बिरुवा तथा तरकारीजन्य वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन अब नेपालमा कृषि व्यवसाय नै उत्तम हुने राणाको बुझाइ छ। उहाँले हाल 16वटा नेचुरल भेन्टिलेसन टनेलमा यहाँको मौसम र हावापानी अनुकूल विभिन्न जातका बिरुवा तथा तरकारीजन्य वस्तु उत्पादन गर्दै आउनु भएको छ। राणाले सञ्चालन गरेको नर्सरी फार्म जिल्लामै नमुना फार्मको रूपमा विकास भएकाले कृषि विकास कार्यालयले समेत अघिल्लो 2 आर्थिक वर्षमा 25 लाख अनुदान दिएको बताएको छ। त्यहाँ 25 लाख अनुदान दिएको छ। उहाँको नर्सरी असाध्यै राम्रो सञ्चालन गर्नुभएको छ। उहाँले जिल्लामा आवश्यक पर्ने बिरुवाहरू करिब उहाँले 50% पुर्याउन सफल हुनुभएको छ। सुभाष नर्सरी फार्ममा उत्पादन गरिएका गैरकाष्ठजन्य बोट बिरुवा देशका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। नर्सरी फार्म सञ्चालनका लागि भने हालसम्म 1 करोड बढी लगानी भइसकेको राणाले बताउनु भएको छ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। प्रदेश 5 सरकारले स्तरोन्नति गरी 50 शय्याको अस्पताल बनाउने निर्णय गरेको कपिलवस्तु अस्पतालमा दन्त रोग तथा स्त्री रोग सेवा सुरु भएको छ। सामान्य प्रसुति सेवा दिँदै आएको अस्पतालमा सेवा उद्घाटन गर्दै कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले
तौलिहामा रहेको सरकारी अस्पतालमा सुरु भएको दन्त रोग सेवा र स्त्री रोग सेवाले बिरामीको सहज उपचारलाई थप प्रभावकारी बनाएको बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले अस्पतालमा थपिएको सेवाले दाँतका रोगीलाई सजिलो हुने बताउनुभयो। दन्तरोगका डाक्टर शिवकुमार चौधरीले दन्तरोगका लागि चाहिने आवश्यक उपकरणहरू समेत प्रदेश सरकारको सहयोगमा ल्याइएको बताउनुभयो। अस्पतालमा 2 जना विशेषज्ञ सहित 9 जना डाक्टर रहेका छन्। अस्पतालमा ल्याब एक्सरे र भिडियो एक्सरे सेवा समेत उपलब्ध रहेको छ। डोटीको शिखर नगरपालिकाको नयाँ भवन निर्माणमा गुणस्तरहीन सामग्रीको प्रयोग भएको पाइएको छ। 45 सेन्टिमिटरसम्म गिट्टी, बालुवा, सिमेन्ट मिसाएर पिसिसी गर्नुपर्ने भित्र माटो र ढुङ्गा भरेको फेला परेको छ। गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको गुनासो आएपछि पिसिसी भत्काउन थालिएको छ। शिखर नगरपालिका डोटीको निर्माणाधीन नयाँ भवनमा गुणस्तरहीन सामग्री प्रयोग भइरहेको गुनासो आएपछि पिसिसी भत्काउन थालिएको छ। गत जेठ 32 गते सम्झौता गरी सोही दिन कार्यादेश दिई निर्माण कार्य सुरु भएको भवनको भूसतहको भागमै मापदण्ड विपरीत गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको पाइएपछि उक्त काम भत्काउन थालिएको हो। नगरपालिकाको भवन आफ्नो पनि सम्पत्ति भएको र त्यहाँ मापदण्ड विपरीत काम भइरहेको जानकारी पाएपछि त्यसबारेमा सम्बन्धित निकायलाई जानकारी गराएको स्थानीय बताउँछन्। यो देखिरहेछ अहिले यो फुटाउने कार्य यहाँ भइरहेछ, त्यही नै हो। यहाँको वास्तविकता हुनुपर्ने अलिकति मापदण्ड अनुसार धेरै बलियो र मोटाई होइन कागजी रूपमा त्यो हो। तर यहाँ स्पटमा काम हेर्दाखेरि तपाईँको मोटाई मात्रै भएर भित्र बालु र मसला हालेको। 1,56,09,311 रुपैयाँ लागत इस्टिमेट रहेको शिखर नगरपालिकाको कार्यालय भवन निर्माणका लागि विभोर निर्माण सेवा डोटीसँग सम्झौता भएको थियो। उक्त निर्माण सेवाले 1,07,71,698 रुपैयाँ अर्थात् लागत इस्टिमेटको करिब 30% घटीमा भवन निर्माण गर्ने कबोल गरेको सम्झौता पत्रमा उल्लेख छ। 2078 साल वैशाख 15 गते भित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने सम्झौता पत्रको शर्त छ। विभोर निर्माण सेवासँग सम्झौता भएको भए पनि भवन निर्माणको जिम्मा आफूलाई रहेको निर्माण व्यवसायी निरपर खड्काले बताए। आफूले राम्रैसँग काम गरिरहेका बेला शिखर नगरपालिका 8 तिलतालीका स्थानीयवासीहरूले आफूलाई पनि काम दिनुपर्ने माग राख्दै भदौ 27 गते राति निर्माण स्थलमा आएको एवं जबरजस्त मापदण्ड विपरीत निर्माण सामग्री प्रयोग गरेको उहाँको भनाइरहेको छ। र काम रोकाएपछि काम गर्ने भन्दा बाहेकका 5-6 जनाको ग्रुपमा आएर म माथि पनि हातपात गर्यो, मेरो भाइलाई अनि त्यो एकजना मेरो चौधरी भएछ सुपरभाइजर, तिनीहरू सबैलाई धरपकड पनि गर्यो अनि मेरो भाइलाई सबैभन्दा बढी कुटपिट गरेछ, ढुङ्गाले पनि हानेछ। आफूहरूलाई इस्टिमेट अनुसारको काम चाहिने बताउँदै नगरपालिकाका इन्जिनियर लोकेन्द्र खड्काले जति काम मापदण्ड विपरीत भएको छ त्यति सबै भत्काएर नयाँ निर्माण गर्न लगाइने र निर्माण व्यवसायको जे समस्या भए पनि कबोल गरेर सम्झौता गरिसकेपछि सो अनुसारको काम गर्नुपर्ने समेत उहाँले बताउनुभयो। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। डडेलधुराको आयुर्वेद स्वास्थ्य केन्द्रमा बिरामीको चाप बढेको छ। आयुर्वेदिक उपचारप्रति मानिसहरूको बढ्दो आकर्षणका कारण जिल्लाका आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुरामा बिरामीको सङ्ख्यामा वृद्धि हुँदै गएको अस्पतालले जनाएको छ। रोग प्रतिरोधात्मक क्षमता पनि बढाउने भन्दै कोरोना भाइरसको सङ्क्रमण फैलिरहेका समयमा बिरामीहरू आयुर्वेद उपचारप्रति आकर्षित भएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराका प्रमुख निशान्त शर्माले बताउनुभयो। कोरोना भाइरसको सङ्क्रमण फैलिनुभन्दा पहिले दैनिक 10 जनासम्म बिरामी आउने केन्द्रमा अहिले 40 जनासम्म बिरामी आउने गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराको तथ्याङ्क छ। बिरामी नभएकाहरू पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि विभिन्न किसिमका औषधि समेत लैजाने गरेको उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
मुगुका सबै खाद्य डिपो रित्तिएको 3 महिना बितिसक्दा समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खाद्यान्न ढुवानी गरेको छैन। खाद्यान्न ढुवानी नहुँदा स्थानीयले बजारको महँगो चामल किनेर छाक टार्न बाध्य भएका छन्। चामल ढुवानी नभएपछि गत असारदेखि सोरुकोट, श्रीकोट, पुलु, कालै र रातापानीमा खाद्य डिपो रित्तिएका हुन्। कम्पनीको शाखा कार्यालय गमगढीमा आपतकालीन अवस्थाका लागि 500 क्विन्टल खाद्यान्न मौजदात छ। चालु आर्थिक वर्षको खाद्यान्नको कोटा स्वीकृत नहुँदा खाद्य गोदाम रित्तिएको कम्पनीले बताएको छ। भदौ पहिलो साता बसेको जिल्ला खाद्य सुरक्षा समितिको बैठकले तत्काल 6000 क्विन्टल खाद्यान्न माग गरेको थियो। खाद्य डिपोमा 52 रुपैयाँ प्रति किलो पाइने चामल बजारमा 80 रुपैयाँमा किन्नु परेको स्थानीयले गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा आज बिहान एक आवासीय भवन भत्किँदा त्यसमा रहेका कम्तीमा पनि 10 जनाको मृत्यु भएको छ। महाराष्ट्रको भिवान्डी भन्ने स्थानमा रहेको पटेल कम्पाउन्ड क्षेत्रको 3 तले भवन आज बिहान भत्किएको थियो। त्यस भवनमा रहेका अन्य 5 जना गम्भीर घाइते भएका छन्। सो भवनमा पुरिएका व्यक्तिलाई तत्कालै उद्धार गरी निकालिएको छ। त्यसै भवनमा 25 जनासम्म व्यक्ति च्यापिएर रहेका थिए। उनीहरूमध्ये करिब 20 जनालाई उद्धार गरी निकालिएको छ। थप च्यापिएर रहेका व्यक्तिहरूको उद्धार काम जारी रहेको उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। अब आर्थिक समाचार। आज सुनको मूल्य प्रति तोला 200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार छापावाल सुनको मूल्य तोलाको 97,200 रुपैयाँमा कारोबार भएको छ। आइतबार छापावाल सुनको तोलाको मूल्य 97,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य तोलामा 200 रुपैयाँले वृद्धि भएर 96,700 रुपैयाँ निर्धारण भएको छ। यस्तै चाँदीको मूल्य 5 रुपैयाँले बढेर आज प्रति तोला 1,320 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आइतबार भएको रोमाञ्चक खेलमा दिल्ली क्यापिटल्सले किङ्स 11 पन्जाबलाई सुपर ओभरमा पराजित गरेको छ। युएईको दुबई अन्तर्राष्ट्रिय मैदानमा निर्धारित 20 ओभरमा दुवै टोलीले समान 157 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो, जहाँ पन्जाबले पहिले ब्याटिङ गर्दै 2 विकेट गुमाएर जम्मा 2 रन मात्र बनाउन सक्यो भने दिल्लीले सुपर ओभरमा 3 रनको लक्ष्य 2 बल खेल्दै पुरा गर्यो। आजको खेलमा सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। हैदराबाद र बेङ्गलोर बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यसहित मैदान उत्रिनेछन्, जसका लागि पहिलो खेलमा हैदराबाद बेङ्गलोरलाई पराजित गर्न चाहन्छ। तर विराट कोहलीको कप्तानीमा मैदान उत्रने बेङ्गलोर विरुद्ध हैदराबादलाई जित निकाल्न कठिन हुनेछ। अब मौसम। आगामी 5 दिन देशको धेरै स्थानमा हावाहुरी सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले एक विशेष बुलेटिन जारी गर्दै 4-5 दिनसम्म देशका धेरै स्थानमा भारी वर्षा हुनुका साथै हावाहुरीको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 14.4 डिग्री र सबैभन्दा धेरै नेपालगञ्जको अधिकतम तापक्रम 36.5 डिग्री सेल्सियस रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको कुल संख्या 65,000 माथि, आज मात्रै 1154 जनामा संक्रमण, थप 16 जनाको मृत्यु। आजदेखि नियमित तालिका अनुसार आन्तरिक हवाई उडान सुरु, सम्पूर्ण उडानमा स्वास्थ्य मापदण्ड अनिवार्य। डोटीको शिखर नगरपालिकाको निर्माणाधीन भवनमा गुणस्तरहीन सामग्रीको प्रयोग, मापदण्ड विपरीतको संरचना भत्काइँदै। भारतको महाराष्ट्रमा आवासीय भवन भत्किँदा 10 जनाको मृत्यु, 5 जना गम्भीर घाइते, 20 जनाको उद्धार। र आइपिएलको गैराती भएको रोमाञ्चक खेलमा दिल्ली क्यापिटल्स विजयी, आज हैदराबाद र बेङ्गलोर बीच खेल हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।